देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत छ 2078 साल असोज 30 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आजको राशिफलको प्रस्तुति दिनु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 30 गते शनिबार, तदनुसार ईस्वी 2021 अक्टोबर 16 तारिक, राशिसनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल दुर्गा पक्ष कौलात्व, एकादशी तिथि बेलुका 7:17 रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। धनिष्ठा नक्षत्र दिउँसो 12:21 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। गण्डयोग राति 1:57 त्यसपछि वृद्धि योग रहनेछ। वाणिज्यकरण बिहान 7:47 त्यसपछि विष्टिकरण बेलुका 7:17 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा आज विशेष प्रवर्ध योग रहेको छ। चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो वार्सुल पूर्व, योग्नी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:05 सूर्यास्त 5:32 हुनेछ। आजको व्रत चाडपर्वहरूमा पापाङ्कुशा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 8:57 पूर्वाह्न 10:24 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:16 दिउँसो 2:42 हुनेछ। गुलिकाल बिहान 6:05 बिहान 7:31 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:31 बिहान 8:57 रहनेछ। लाभ बार बेला पूर्वाह्न 11:50 दिउँसो 1:16 रहनेछ। अमृत बार बेला दिउँसो 2:42 दिउँसो 4:09 रहनेछ। लाभ बार बेला अपराह्न 5:35 अपराह्न 7:09 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। आजको पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन सकारात्मक छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने दिन हो। आज तपाईका अपुरा केही योजनाहरू पूरा गर्न सक्ने समय रहेको छ। आज आँटेका केही कामहरू पूरा गर्न सक्ने समय हो। शान्तिपूर्ण रूपमा दिनको सुरुवात गर्न सक्ने समय देखिन्छ। तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन रहेको छ भने संवाद कौशलताले गर्दा नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज प्रयास गर्दा तपाईका समस्याहरू समाधान गर्न सक्ने समय हो भने साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ।
प्रतिफल सकारात्मक हुँदा मन प्रसन्न रहन सक्ने दिन बन्ने छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईले आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो। धन सङ्ग्रहको अवसर जुट्ने छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ भने आज तपाईको प्रगतिको फाइदा अरूले हत्याउन चेष्टा गर्न सक्छन् कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुहोला। आज पारिवारिक सम्बन्धमा मेलमिलापपूर्ण वातावरण बन्न सक्ने अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष तपाईको सकारात्मक नै देखिन्छ। आज स्वास्थ्य पक्षमा पनि केही समस्याहरू थियो भने सुधार आउन सक्ने दिन हो। जोश जागर कायम रहन सक्ने दिन रहेको छ भने समग्रमा तपाईका लागि दिन लाभदायी रहेको छ। लाभदायी दिनको लाभ लिने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 10औं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन तपाईका लागि सकारात्मक नै देखिन्छ। आज कार्यसिद्धिको योग रहेको दिन हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईको काम प्रतिको सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज काममा सफलता मिल्नाले मन खुसी बन्न सक्ने दिन हो। केही राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने दिन रहेको छ भने आज अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज केही राम्रा प्रशंसनीय कामहरू बन्न सक्ने सामाजिक काम कार्यहरूलाई तपाईले जिम्मेवारीहरूलाई निभाउन सक्ने दिन रहेको छ। आज केही तारिफयोग्य कामहरू सम्पादन गर्न सक्ने दिन हो भने आज तपाईको विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ भने काम कार्यका दृष्टिले दिन सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि विशेष फाइदा लिन सक्ने समय हो। कारोबार मिलाउनका लागि दिन सकारात्मक बन्ने छ। लगानी गर्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आर्थिक लाभ हुने, भाग्यले अवसर जुटाउन सक्ने दिन रहेको छ भने आज नयाँ सोचका साथ अगाडि बढ्न सक्ने दिन हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन बन्ने छ। समाज सेवातर्फ मन बढ्न सक्ने समय रहेको छ भने आज सामाजिक जीवनमा प्रगति हुन सक्ने समय हो। पारिवारिक सम्बन्धमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। आज यात्राहरू फलदायी नै बन्न सक्ने दिन हो भने प्रेम जीवनमा साथ सहयोगले मन प्रसन्न रहनेछ। अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष सबल नै रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको भाग्य भावमा रहेको छ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको कार्य योजना अनुसार जीवनलाई अगाडि बढाउन सक्ने दिन हो। दैनिकी काम कार्यको पक्ष सकारात्मक बन्ने छ भने दैनिकी जीवनचर्या सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ भने प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। आज केही अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने परिश्रम अनुसार मूल्य प्राप्त गर्न सक्ने दिन हो। तपाईको मेहनतले अरूको पनि राम्रो काम सम्पादन हुन सक्छ। आज साथीभाइहरूबाट राम्रो साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। आज धार्मिक आस्था बढ्न सक्ने समय रहेको छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो। तपाई आफैमा सकारात्मक सोचमा वृद्धि हुनेछ। आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावना नकारात्मक विचारहरू हटेर जान सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोगले आशा जाग्नेछ भने अतिथिको आवागमन हुन सक्ने, सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन बन्ने छ भने तपाईको प्रेम जोडीले आज तपाईलाई खुसी बनाउन सक्ने दिन रहेको छ। प्रशंसा गर्न सक्ने दिन हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज
तपाईको पढाइ पक्षमा समय खर्चिँदा तपाईको पढाइ पक्ष सकारात्मक बन्नेछ। बुद्धि विवेकको सही सदुपयोग गरेर बन्न सक्ने दिन पनि बन्नेछ। स्वस्थ खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने समय रहेको छ। सबै क्षेत्र राम्रो नै देखिन्छ, तर सबै क्षेत्रमा राम्रै हुन्छ भन्ने चाहिँ होइन। आफूले काम गरेको क्षेत्रमा केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज यात्राहरू पनि हुन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 8औं भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज शारीरिक परिश्रम केही बढ्न सक्ने र शरीरमा केही आलसीपन, कुनै कुराले मन खिन्न गराउन सक्छ। आज आत्मबलमा केही कमी हुन सक्ने दिन रहेको छ। पूर्ण रूपमा आफ्नो योजनामा अगाडि बढ्न नसकिएला सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईको यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने वा तपाईको बहुमूल्य वस्तुहरू कतै हराउन सक्ने यस्तो कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि बन्न सक्छ। कुनै अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन हो भने काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो छैन। गलत सङ्गतबाट तपाईले सजग रहनुपर्नेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ भने सानो गडबडीले समस्यामा पर्न सकिन्छ। आज आय इन्कम पक्ष मेहनत गर्दा केही राम्रो हुन सक्ने दिन हो। तपाईको खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने दिन रहेको छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने दिन हो। आज तपाईको पारिवारिक सम्बन्धमा सामान्य असमझदारीपन भावनात्मक रूपमा देखिन सक्छ। परिवारको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमिल वर्गका लागि सानो तिनो गल्तीले भावनामा ठेस लाग्न सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ भने अध्ययनमा थोरै आलसीपन बढ्न सक्छ र आज खर्चमा कन्ट्रोल गर्नुपर्ने छ। स्वास्थ्यमा स्वस्थ खानपिनमा विशेष ध्यान दिनुहोला। गडबडी देखिन सक्छ। स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर आज तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने आज तपाईलाई आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा महिला वर्गबाट केही विशेष साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन रहेको छ। आज जीवनशैलीमा केही निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईमा आफैमा आकर्षणपन बढ्न सक्ने दिन हो भने केही प्रशंसा प्राप्त गर्न सक्ने कसैबाट राम्रो उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन हो। साथीभाइहरूबाट पनि तपाईलाई साथ सहयोग मिल्न सक्ने, सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। उत्साहित भएर बढ्न सक्ने दिन रहेको छ। आज मान प्रतिष्ठामा केही वृद्धि हुन सक्छ र काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। दैनिकी आय आर्जन बढ्न सक्ने समय हो। आज काम र व्यापारको सिलसिलामा वा सामान्य भेटघाटको कुरामा तपाईको लाभदायक यात्राहरू बन्न सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ। काम र व्यापारका लागि विशेष पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो भने विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन बढ्न सक्ने समय रहेको छ। रमाइलो गर्ने कुरामा सामान्य खर्च हुन सक्छ। खर्चमा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने आज विद्यार्थी वर्गका लागि पढाइमा समय खर्चिँदा तपाईको पढाइ पक्ष सकारात्मक बन्नेछ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष तपाईको अनुकूल रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन सकारात्मक बन्ने छ। आज जोस जाँगर बढ्न सक्ने दिन हो। पुरुषार्थीपनले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ। काम गर्ने कामदार वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। दैनिकी जीवनचर्या सकारात्मक बन्ने छ। गरेको काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आज केही चुनौती बाधाहरू समस्याहरू झेल्नुपर्ने अवस्था भने आइपर्न सक्छ र पनि शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईको काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइहरूसँग पनि केही साथ सहयोग बढ्न सक्ने दिन रहेको छ भने आज तपाईको थोरै रिस आवेगले गर्दाखेरि कामहरू बिग्रिन सक्ने हो कि त्यो कुरामा तपाईँले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन बन्ने छ भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक मिल्न सक्ने आय आम्दानी बढ्न सक्ने समय रहेको छ। आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। कारोबारमा सामान्य ध्यान दिनुहोला। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि बन्ने छ। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने पारिवारिक सद्भावका साथ अगाडि बढ्न सक्ने दिन हो। तपाईको कार्यमा मात्र व्यस्त नहुनुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ भने आज प्रेम वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै बन्ने छ भने तपाईको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने समय रहेको छ। समग्रमा दिन तपाईका लागि लाभदायी नै देखिन्छ। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो। शुभ दिशा दक्षिण। इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट 5औं भावमा रहेको छ। यसले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँ आफैमा धैर्यता लगनशीलता पनि बढ्न सक्ने दिन रहेको छ। शरीर फुर्ती रहन सक्छ। काम कार्यमा उत्सुकता पनि बढ्न सक्ने दिन हो। तपाईको कुनै पनि तनाव समस्याहरू थिए भने ती समस्याहरूबाट बाहिर निस्किन सक्ने समय रहेको छ। गरेको काम कार्यको पक्ष सकारात्मक बन्ने छ भने धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने दिन हो। सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्ने छ भने आज काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। आज आर्थिकमा सफलता मिल्न सक्ने दिन हो। मन खुसी रहनेछ भने ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। आज केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्ने छ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। आज सन्तानसँग केही खुसी महसुस गर्न सक्ने समय रहेको छ भने साना सदस्यहरूसँगको सम्बन्ध पनि राम्रो बन्ने छ। आज तपाईको वैवाहिक सम्बन्धमा भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको छ। पारिवारिक जमघटको अवसरहरू जुट्न सक्ने समय रहेको छ भने आज तपाईको सम्बन्धका दृष्टिले दिन सकारात्मक नै बन्ने छ। आज पढाइ पक्षमा हुनेहरूका लागि पढाइमा केही रुचि बढ्न सक्छ। समय दिएर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने समय रहेको छ। केही लाभांश प्राप्त गर्न सक्ने दिन बन्ने छ भने सहयोगीहरूले साथ दिनेछन्। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 5। शुभ रङ हरियो। शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईको राशिबाट 4थो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने आज दिन मध्यम हो। आज काम गर्ने दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि तपाईको दिन त्यति राम्रो देखिँदैन। आज बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। आज मन थोरै अस्थिर चञ्चल बन्दिन सक्छ। मनलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। दोधारपनले गर्दा पछि पर्न सकिन्छ। आज तपाईको व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि परिश्रम खर्चिनुपर्ने दिन हो। कार्य वातावरणहरूमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने
ठुलाले दिएको सरसल्लाह अनुसार मानेर अगाडि बढ्नु तपाईंका लागि केही राम्रो बन्नेछ। काम कार्यका दृष्टिले तपाईंका लागि दिन मध्यम रहेको छ। सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन, तर गरेको लगानीबाट तपाईलाई केही फाइदा लिन सक्ने समय पनि रहेको छ भने आज मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छन्। ती नकारात्मक भावनाहरूलाई हटाएर बढ्नुपर्ने छ। निर्णय गर्ने कुराहरूमा थोरै मनदोधार रहन सक्छ, त्यो कुरामा सजग रहनुहोला। आजको दिनमा आफन्त, परिवार, बन्धु बान्धवमा सामान्य केही असमझदारीपन देखिए तापनि परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। चाडपर्वको दिन रहेको छ, विशेष तपाईले सजग रहनुहोला। सन्तानबाट केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईको प्रेमिल जोडीका लागि एकअर्कामा केही खिन्नताको बोध हुन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा एकाग्रतामा कमी आउन सक्छ। मनलाई स्थिर गरेर बढ्नुपर्ने दिन हो। स्वास्थ्य खानपानमा तपाईले विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा केही असर देखिन सक्छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि चन्द्रगोचर आज तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईको दैनिकी काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज अरूलाई प्रभावित पार्न सक्ने दिन हो भने आज तपाईको सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई आज पूरा गर्न सक्ने दिन बन्नेछ। आज भने तपाईको साथीभाइहरूसँग केही मित्रतापन बढ्न सक्ने, पुराना साथीभाइहरूसँग पनि भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षबाट सकारात्मक लाभ लिन सक्ने दिन रहेको छ। थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्ने दिन हो, किनभने भाग्यले केही साथ दिँदै गरेको अवस्था देखिन्छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने केही विजय हासिल गर्न सक्ने दिन हो। शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नुहोला। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने सङ्घर्षलाई बढाउने कोसिस नगर्नुहोस्। तिनीहरूलाई समाधान गर्ने कोसिस गर्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउनका लागि आज तपाईले आकाङ्क्षाहरूलाई सीमित बनाउनु, सीमित योजनामा बढ्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको भेटघाटले मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रेम जीवनमा नजिकपनको आभास बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बन्न सक्ने, अध्ययनमा समय खर्चिँदाखेरि तपाईको पढाइ पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने केही न्यूनीकरण हुन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि अझ सपोर्ट मिल्नेछ। आजको दिन शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आर्थिक केही लाभ प्राप्त गर्न सक्ने, आज पारिवारिक साथ सहयोग सपोर्ट मिल्न सक्ने दिन रहेको छ। कुल कुटुम्बहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने दिन हो भने बोलीमा तार्किक प्रभाव बढ्न सक्ने दिन रहेको छ। यसले गर्दा अरूको मन जित्न सक्ने समय हो। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग भेटघाटको अवसर जुट्न सक्ने, केही रमाइलो गर्न सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईको घरायसी काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन रहेको छ। सकारात्मक दिन बन्नेछ भने आज व्यवसायी वर्गहरूका लागि कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, सट्टापट्टाको कारोबार भने दिन राम्रो बन्नेछ। व्यावसायिक सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको सदुपयोग गरेर धन वृद्धि गर्न सक्ने दिन रहेको छ। आज लगानी गर्नुहुन्छ भने पनि दिन राम्रो छ। तपाईको हातबाट फुत्किएको धन फिर्ता लिन सक्ने दिन पनि बन्नेछ। आज उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन राम्रो बन्नेछ। सामान्य आर्थिक खर्च कतै हुन्छ कि भन्ने मनमा एक प्रकारको डर हुन सक्ने भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन हो भने आज तपाईको प्रेम सम्बन्धमा केही सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ।
तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष त्यस्तो नराम्रो छैन। तपाईँले समय खर्चिनुहुन्छ, मेहनत गर्नुहुन्छ भने आफ्नो ज्ञानलाई निखार गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर आज देखिँदैन। स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गरेर अगाडि बढ्नुहोस्। दिन राम्रो नै बन्नेछ, समग्रमा दिन फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन मनोरञ्जनात्मक पूर्ण बन्न सक्छ। आज जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने दैनिकी जीवनका काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहेको छ। काम गर्ने केही इच्छा शक्ति बढ्न सक्ने दिन हो। केही महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय पनि रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने दिन रहेको छ भने केही परिश्रम खर्चिनु परे तापनि उपलब्धि हासिल गर्न सक्ने दिन हो। आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक बन्नेछ। सामाजिक क्षेत्रबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज तपाईँको कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। गरेको लगानीहरूबाट आर्थिक अभिवृद्धि हुन सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा प्रतिस्पर्धीहरू पछि पर्नेछन्। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ भने तपाईँको अतिथिका कारणले गर्दा तपाईँको योजनामा केही बाधा पुग्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा भेटघाटको अवसर जुट्न सक्ने समय रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको दिन रहेको छ भने रमाइलो हुन सक्छ। आज प्रेमी जोडीका लागि सम्बन्धमा खुसी अनुभव गर्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा समय खर्चिँदा पढाइ पक्षबाट सकारात्मक लाभ मिल्न सक्ने समय छ। आज रमाइलोमा दिन बिताउन चाहनेहरूका लागि पनि खुसी र आनन्दमा दिन बित्न सक्ने देखिन्छ। आज मनोरञ्जनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर 12औं भावमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। दिन सामान्य रहनेछ। तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा आज आर्थिक खर्चका कुरामा अनावश्यक फजुल खर्च बढी हुन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने छ। कारोबारका कुरामा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने दैनिकी काम कार्य गर्ने का लागि आज केही बढी परिश्रम खर्चिनु पर्ने दिन पनि बन्नेछ। तपाईले अरू कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो उसका लागि केही खल्लो बन्दिन सक्छ। त्यो कुरामा धेरै नबोल्नु नै राम्रो हुनेछ। तपाईले बोलीलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज धेरै महत्त्वकांक्षी बन्नुभन्दा तपाईको सामान्य योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन बन्न सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। तपाईको काम कार्यको पक्षमा सानातिना गल्ती पनि भइदिन सक्छन्। तपाईको मान सम्मानमा आँच आउन सक्छ। त्यो कुरामा सजग भएर बढ्नुपर्ने छ भने आज काम कार्यका दृष्टिले दिन मध्यम हो। तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्षमा केही दौडधुप हुन सक्ने समय रहेको छ। यात्रा हुन सक्छ। यात्रामा कठिनाइहरू हुन सक्ने दिन हो। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय छ भने आज चोटपटकमा सामान्य सावधानी रहनुहोला। आज तपाईको परिवार आफन्तजनहरूबाट केही असमझदारीपन महसुस गर्न सक्ने समय रहेको छ। भावनात्मक कुराहरू नमिल्न सक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने प्रेमीसित भावनात्मक कुराकानीमा कुराहरू नमिल्न सक्ने दिन रहेको छ। वैवाहिक सम्बन्धमा विशेष आफ्नो वैवाहिक सम्बन्धको भावना बुझेर बन्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गका लागि पढाइ पक्ष त्यति राम्रो छैन। मन अस्थिर रहन सक्छ। आज स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ? दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशाहरूले अर्कै फल दिइरहेको हुन्छ। तर पनि तपाईँले विशेष भोलिको दिनको राशिफल सुनेर तपाईँको योजनामा अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।